नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमओम नेपाल। हाम्रो युट्युब च्यानल ओमओम नेपाललाई हजुरहरुले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न भने नभुल्नु होला। आज हामी असोज 5 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमा फिल्मको बारेमा चर्चा गर्न गइरहेको छौँ। यतिखेर इन्टुमिन्टु लन्डनमा फिल्मले दर्शकबिनहरूको अपार माया पाइरहेको छ भने एकदमै राम्रो बक्स अफिस कलेक्सन पनि गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमा हामीले मुख्य भूमिकामा धीरज मगर, साम्राज्ञी आर्यल शाह, शाहरुख तामलाकर आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस फिल्म लभ स्टोरीमा आधारित रहेको छ। दर्शकबिनहरूले इन्टुमिन्टु लन्डनमा फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमा हेरेर हलबाट बाहिर निस्किनु भएको दर्शकबिनहरूले इन्टुमिन्टु लन्डनमा फिल्मको बारेमा एकदमै पोजिटिभ कमेन्ट गरिराख्नु भएको छ भने धीरज मगर र साम्राज्ञी आर्यल शाहको जोडीलाई पनि यतिखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमा फिल्म यतिखेर तेर्सो सातामा देशव्यापी रूपमा रिलिज भइरहेको छ भने इन्टुमिन्टु लन्डनमा फिल्मले 17 दिन पार गरिसकेको छ। नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमा फिल्मले 17 दिन पार गर्दाखेरि 5 करोडभन्दा माथिको व्यापार गरेर आफूलाई सुपरहिट साबित गरिसकेको छ। नेपाली कथानक चलचित्र इन्टुमिन्टु लन्डनमा फिल्मले अझ पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। यतिखेर धीरज मगरद्वारा अभिनीत पहिलो चलचित्र इन्टुमिन्टु लन्डनमा फिल्म नै सुपरहिट साबित भइसकेपछि यतिखेर धीरज मगरको क्रेज अत्याधिक रूपमा बढेको छ। धीरज मगरलाई यतिखेर फिल्ममा एकदमै धेरै अफरहरू आइरहेको छ। यतिखेर धीरज मगरद्वारा अभिनीत डेब्यु चलचित्रै सुपरहिट साबित भइसकेको छ। दर्शकबिनहरूले हलबाट निस्केपछि धीरज मगर र साम्राज्ञी आर्यल शाहको जोडीलाई फेरि पनि अर्को नयाँ फिल्ममा चाँडै नै हेर्न पाइयोस् भनेर एकदमै धेरै कमेन्ट गरिराख्नु भएको छ। यतिखेर इन्टुमिन्टु लन्डनमा फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिसकेको छ भन्दै म बिदा हुन चाहन्छु र हाम्रो युट्युब च्यानल ओमओम नेपाललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब भन्ने गर्न नबिर्सिनुहोला र नेपाली फिल्मलाई माया गरिदिनुहोला। नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला र नेपाली कलाकारलाई माया गरिदिनुहोला। धन्यवाद।